नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि लेभलका विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र मैले यति भन्दासम्म तपाईँहरूलाई याद पनि आइसकेको होला र तपाईँ कतिले त हाम्रो च्यानललाई भिजिट पनि गरिसक्नु भएको छ होला यदि तपाईँले हाम्रो च्यानललाई भिजिट गर्नुभएको छैन भने आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गरी सर्च गर्नुहोस् र त्यहाँ तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र मलाई विश्वास छ कि तपाईँले हाम्रो च्यानललाई भिजिट गरिसक्नुभयो भने आफूलाई चाहिएको विषयको पाठहरू खोजी खोजी पढ्न सक्नुहुनेछ र मलाई पूर्ण विश्वास छ कि तपाईँले यदि हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्सक्राइब त पक्कै गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न पनि नभुल्नुहोला है त र म फेरि पनि उपस्थित भइसकेको छु मेरा प्यारा प्यारा भाइ बहिनीहरू सामु र आज हामीले के पढ्दैछौँ त आज हामीले कक्षा दुईमा रहेको कक्षा दुईमा रहेको मेरो गणित भन्ने विषय पढ्न जाँदैछौँ र हामीले क्रमशः सा एकदेखि सातसम्मका एकाइहरू पढिसकेका छौँ र आज हामी एकाइ आठमा रहेको संचार र प्रविधि सञ्चार प्रविधि र बजार भन्ने एकाइ पढ्न गइरहेका छौँ यो आठ नम्बरको एकाइ हो र यसमा जम्मा जमी दुईवटा पाठहरू छ र पहिलो पाठ छ पाठ चौधमा रहेको पाठ चौधमा रहेको चित्र ग्राफ र तालिका भन्ने पाठ पढ्न जाँदैछौँ र अर्को भिडियोमा हामीले यही एकाइ आठमा रहेको सञ्चार प्रविधि र बजार सम्बन्धी रहेको अर्को पाठ पन्ध्र अर्को भिडियोमा पढ्न जाँदैछौँ र रह... मलाई विश्वास छ कि मेरा प्यारा प्यारा भाइ बहिनीहरू पढ्नको लागि एकदम तयारी अवस्थामा बसिरहनु भएको छ होला आफ्नो हातमा कपी र कलम लिएर बसिसक्नु भएको छ होला यदि तपाईँले आफ्नो हातमा कपी र कलम लिएर बसिसक्नु भएको छैन भने एकछिन म तपाईँहरूलाई समय दिन्छु तपाईँले त्यो समयलाई खेरा नफालिकन आफ्नो हातमा आफ्नो साथमा कपी र कलम लिएर बस्नुहोला र आज हामी एकदम हाँसी खेली रमाइलो गरी गरी पढ्नेछौँ र एकैचोटि एउटै एक एक भिडियो यही भिडियो हेरेर हामीले यो पाठ चौध चित्रग्राफ र तालिका मजाले बुझ्नेछौँ है त हुन्छ के तपाईँ रेडी हुनुहुन्छ त बोल्नुहोस् न यस सर हामी रेडी छौँ तपाईँले पढाउनुहोस् हामी त पढ्नको लागि कपी र कलम साथमा लिएर बसिसकेका छौँ धन्यवाद नानी बाबुहरू मलाई धेरै खुसी लाग्छ तपाईँले म सँगसँगै यो भिडियो हेरेर पढिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई धेरै खुसी छ ल अब हामी ढिला नगरीकन यहाँ लेखेको छ पाठ चौधमा हेर्न सक्नुहुनेछ चित्र ग्राफ र तालिका भनेको छ चित्र ग्राफ भनेको के हो र तालिका भनेको के हो यो पहिला हामीले बुझ्नुपर्छ र हामीलाई त थाहा था छ था। यो चित्र ग्राफ तालिका त हामीले अघिल्लो क्लास कक्षा एकमा पनि पढिसकेका छौँ र अघिल्लो अघिल्लो पाठहरूमा पनि पढिसकेका छौँ र यदि तपाईँले भुल्नु सायद तपाईँहरूले भुल्नु भएको छैन होला यदि तपाईँहरूले भएको छ भने म तपाईँलाई फेरि एकचोटि सिकाउँछु है त ध्यान दिएर सुन्नु होला ग्रह भनेको छ तपाईँहरूलाई जस्तै म तपाईँलाई एउटा उदाहरण दिएर भन्छु है त मानौँ तपाईँको घरमा के छ विभिन्न प्रकारका गाईवस्तुहरू होला पक्कै पनि तपाईँको घरमा बाख्राहरू होला गाईहरू होला चल्लाहरू होला कसै कसैको घरमा त हाँसहरू होला भैँसीहरू होला गोरोहरू होला हो त्यसलाई हामीले चित्रमा देखाउनेलाई हामीले के भन्छौँ चित्रग्राफ भन्छौँ र यता लेखेको छ तालिका यहाँ के लेखेको छ तालिका म सँगसँगै पढ्नु छ है त अब यो तालिका भनेको के हो त जस्तै तपाईँको घरमा भैँसीहरू छ अब कतिवटा भैँसी छ त ल भन्नुहोस् त तपाईँको घरमा सर मेरो घरमा त चारवटा भैँसी छ चा। हो तपाईँले भन्नुभयो नि मेरो घरमा चारवटा भैँसी छ भनेर भन्नुभयो नि हो त्यही नै हामीले के भन्छौँ त त्यसैलाई नै हामीले तालिका भन्छौँ है त चित्र हेरेर त्यहाँ के कतिवटा वस्तु छ अथवा जनावरहरू छ त्यसलाई हामीले अङ्कमा लेख्नुलाई के भन्छौँ तालिका भन्छौँ है त नानी बाबुहरू बुझ्नुभएको छ यदि तपाईँहरूले बुझ्नुभएको छैन भने सर मलाई यो कुरा अथवा मैले यो कुरा जानिनँ बुझिनँ मलाई सिकाउनुहोस् भन्नुहोस् म त तपाईँहरूलाई सिकाउन आएको हुँ तपाईँले सयचोटि सोधे पनि म तपाईँलाई सयचोटि नै सिकाउँछु अझ तपाईँले बुझ्नुहुन्न भने म तपाईँलाई विभिन्न प्रकारको सामग्रीहरू लिएर हुन्छ अथवा सरल तरिकाले म तपाईँलाई बुझाउने प्रयास गर्नेछौँ तर तपाईँले बुझ्नुपर्नेछ है त अनि के तपाईँले मैले पहिला पहिला दिएको पाठहरूमा दिएको होमवर्कहरू गरिसक्नुभयो त पक्कै पनि गरिसक्नु भएको छ होला तपाईँहरू त ज्ञानी हुनुहुन्छ मजाले पढ्नुहुन्छ है त अब हामी ढिला नगरीकन पाठ चौधलाई सुरु गरौँ है त यहाँ के लेखेको छ हेरौँ त यहाँनिर लेखेको छ तालिका बाट जानकारी भनेको छ के भनेको छ तालिकाबाट जानकारी अब के गर्नु पर्यो हामीले यहाँ तल एउटा तालिका दिएको छ हामीले यहाँनिर देख्न सक्छौँ हेर्नुहोस् मैले कालो डटमेन्टले लेखेँ एउटा एरो दिएँ यहाँ तल एउटा तालिका दिएको छ अब हामीले के गर्नु पर्यो त यो तालिकाबाट हामीले जानकारी लिनु पर्यो यो तालिकामा के लेखेको छ त यो अब हामीले बुझ्नु पर्ने हुन्छ है त हुन्छ हुन्छ सर ल अब हामी पढौँ है त यहाँ रातो अक्षरमा लेखेको छ छलफल गर्नुहोस् भनेको छ के भनेको छ छलफल गर्नुहोस् भनेको छ अब छलफल गर्नुहोस् भनेको त हामीलाई थाहा छ अब यहाँ तल के लेखेको छ त्यसको बारेमा पढ्ने अनि हामीले के कति बुझ्यौँ त्यो हामी साथी साथी बिचमा छलफल गर्ने भनेको यहाँ लेखेको छ पूर्णको पूर्णको पसलबाट एक हप्तामा बिक्री भएका सामग्रीहरूको विवरण तलको तालिकामा दिएको छ भनेर लेखेको छ के भनेको छ एउटा तपाईँहरू जस्तै सानो भाइ पूर्ण रहेछन् र रह उनका सायद बुबा पसल गर्नुहुन्छ होला र उसको पसलबाट एक हप्तामा के के सामग्रीहरू बिक्री भए अथवा अरू मान्छेले आएर सामानहरू किने भनेको त्यसको यहाँ तल तालिकाहरू दिएको रहेछ अब यो तालिकाहरू ता। अब हामी पढौँ अनि के कति बुझ्यौँ त्यो अब हामीले उत्तर दिने प्रयास गरौँ है त हुन्छ हुन्छ सर ल हेरौँ यहाँ यहाँ माथि लेखेको छ तालिकाको माथि बिक्री भएका सामग्रीहरू भनेर लेखेको छ अब के के सामग्रीहरू बिक्री भएछन् र अब यहाँ लेखेको छ सामग्री सामग्री भनेको सामान के के सामानहरू बिक्री भएछन् यो सामग्री भनेको सामान लेखेको छ यहाँ तल सङ्ख्या लेखेको छ सङ्ख्या भनेको त थाहा छ तपाईँहरूलाई थाहा छ कि नै थाहा छ सर ल ठिक छ यहाँनिर सामग्री लेखेको छ यहाँ तल सङ्ख्या लेखेको छ सामग्री भनेको सामानहरू सङ्ख्या भने के कति कतिवटा सामान भनेको सङ्ख्या भनेको है त र यहाँ छ सिसा कलम भनेर लेखेको छ एक हप्तामा सिसा कलम जम्मा जम्मी कतिवटा बेचेको रहेछ त्यो पसलबाट कतिवटा सामग्रीहरू कतिवटा सिसा कलमहरू बेचिएको रहेछ त ता? यहाँ तल लेखेको छ चा। चालिसवटा त्यस्तै इरेजर भन्नुहोस् इरेजर कति पैँतिसवटा सर त्यस्तै कपी अथवा कापी एक सय पचासवटा अनि रुलर भन त रुलर जम्मा जम्मी पच्चिसवटा यसै गरी पूर्णको पसलबाट एक हप्तामा कतिवटा सिसा कलम बेचिएको रहेछ चालिसवटा कति चालिसवटा त्यस्तै इरेजर कतिवटा रहेछ भन्नुहोस् त हो पैँतिसवटा त्यस्तै कापी एक सय पचास र रुलर कति पच्चिसवटा बेचिएको रहेछ है त बुझ्नुभयो पक्कै पनि बुझ्नुभएको छ होला अब हामी तल केही प्रश्नहरू सोधेको छ यो प्रश्नको उत्तर दिने प्रयास गरौँ है त यहाँ प्रश्न नम्बर एकमा सोधेको छ हेर्नुहोस् कतिवटा सिसा कलम बिक्री भएका रहेछन् भनेको छ ल भन्नुहोस् त कतिवटा सिसा कलम बिक्री भएको रहेछन् हामी यहाँ माथि देख्न सक्छौँ सिसा कलमको तल कति छ चालिस लेखेको छ एक हप्तामा को चा, जम्मा जम्मी चालिसवटा सिसा कलम बिक्री भएको रहेछ तपाईँहरू जस्तै साना साना नानी बाबुहरूले गएर किन्नु भएको रहेछ है त कतिवटा सिसा कलम बिक्री भएका रहेछन् ल भन्नुहोस् त भन्नुहोस् सर चालिस हो तिमीले दिएको उत्तर ठिक छ चा, चालिसवटा त्यस्तै ते प्रश्न नम्बर दुईमा हेरौँ त कतिवटा कपी अथवा कापी बिक्री भएका रहेछन् ल भन्नुहोस् कतिवटा कपीहरू बिक्री भएका रहेछन् त हामीले यहाँ देख्न सक्छौँ कपीको ठ्याक्कै तल सङ्ख्यामा दिएको छ एक सय पचास लेखेको छ कति लेखेको छ एक पाँच जेरो भनेको एक सय पचास हो कतिवटा एक सय पचासवटा बिक्री भएको रहेछ र मैले यहाँ उत्तर लेखेको छु तपाईँले पनि म सँगसँगै बुझ्नुहोस् अनि सार्नुहोस् है त र यदि तपाईँले बुझ्नु भएन भने सर मैले यहाँनिर बुझेन भनेर तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला है त अनि म हेर्छु ओहो यो बाबुले बुझेन छ म यसलाई सिकाउँछु भनेर तपाईँलाई त्यहीँ कमेन्टमा अथवा पर्सनल्ली भेटेर अथवा तपाईँसँग भेटघाट गरेर म तपाईँलाई सिकाउँछु है त ता। तर तपाईँले नजानेको कुरालाई प्रश्न गर्नुपर्छ है त हुन्छ सर ल अब हामी प्रश्न नम्बर तिनमा जाउँ यहाँ तिनमा छ कुन सामग्री सबैभन्दा बढी बिक्री भएको रहेछ भनेको छ के भनेको छ यहाँ भएको यहाँ पूर्ण पूर्णको पसलबाट कुन सामग्री अथवा कुन सामान सबैभन्दा बढी मात्रामा सबैभन्दा बढी मात्रामा बिक्री भएको रहेछ भनेर प्रश्नले सोधेको छ र हामीले त यहाँ माथि पढिसक्यौँ सिसा कलम जम्मा जम्मी चालिसवटा बिक्री भएको रहेछ त्यस्तै इरेजर पैँतिसवटा त्यस्तै कापी एक सय पचासवटा र रुलर पच्चिसवटा ल भन्नुहोस् त यिनी चालिस पैँतिस एक सय पचास र पच्चिसमा सबैभन्दा ठुलो सङ्ख्या अथवा अङ्क कुन हो भन्नुहोस् त एक सय पचास हो कुन हो एक सय पचास र अब हामीले थाहा पायौँ कि एक सय पचास सबैभन्दा ठुलो सङ्ख्या हो र त्यसको माथि कुन छ कपी छ अथवा कापी छ के छ कापी छ है त र अब हामीले के बुझ्यौँ त ल भन्नुहोस् त हामीले बुझ्यौँ कि सबैभन्दा बढी बिक्री भएको सामग्री कुन रहेछ कापी रहेछ कुन रहेछ कापी रहेछ त्यसैले अब हामीले यहाँ लेख्नु पर्यो कापी भनेर है त मैले यहाँ लेखेको छु तपाईँले पनि लेख्नुहोस् है त आफ्नो उत्तर पुस्तिकामा अब हामी यसै गरी प्रश्न नम्बर चारमा जाँदैछौँ अब प्रश्न नम्बर चारमा के लेखिएको छ यो ले ले। अब हामी पढौँ है त यहाँ सोधिएको छ इरेजर र सिसा मध्ये कुन बढी बिक्री भएको छ अथवा बिक्री भएको रहेछ भनेर तपाईँलाई सोधिएको छ प्रश्नले अब हामीले हेर्न सक्छौँ के केमा इरेजर र सिसा कलम मध्ये सिसा कलम जम्मा जम्मी कतिवटा बिक्री भएको रहेछ चा। चालिसवटा यहाँ मैले माथि एरो लगाइदिएको छु कतिवटा चालिसवटा त्यस्तै भन्नुहोस् त अर्को इरेजर कतिवटा पैँतिसवटा र हामीलाई त थाहा छ पैँतिसभन्दा चालिस ठुलो हो भनेर हामीलाई थाहा छ हामीले अगाडिको पाठहरूमा त पढिसकेका छौँ होइन र हो नि सर त्यसो भए अब भन इरेजर र सिसा कलम मध्ये कुन बढी बिक्री भएको रहेछ त सिसा कलमको सङ्ख्या चालिस छ र इरेजरको सङ्ख्या पैँतिस छ र हामीलाई थाहा छ पैँतिसभन्दा चालिस ठुलो हुन्छ र चालिसवटा के बेचिएको रहेछ त बिक्री भएको रहेछ सिसा कलम बिक्री भएको रहेछ त्यसैले हामीले थाहा पायौँ इरेजर र सिसा कलम मध्ये सिसा कलम के भयो धेरै मात्रामा बिक्री भएको रहेछ भनेर हामीले थाहा पायौँ र मैले यहाँ तल ले तपाईँलाई लेखिदिएको छु सिसा कलम भनेर लेखिदिएँ अनि रङ भरिदिदिएको छु तपाईँले सार्नुहोस् है त सार्नुपर्छ है अनि मात्र तपाईँले सिक्नुहुनेछ र यसै गरी हामीले यहाँ प्रश्न नम्बर एकमा अथवा सबैभन्दा पहिलो नम्बरमा सोधिएको उत्तरहरू हामीले क्रमशः दिएर सक्यौँ अब हामी अर्कोमा जाउँ है त अब हेर्न सक्छौँ हामीले यहाँ ट्यागको एउटा भाइले पढिरहेको देख्न सक्छौँ हेर्नुहोस् मैले कलर लगाइदिएँ यहाँ के लेखेको छ ज्ञानु बुक्स एन्ड स्टेसनरी सानो ठिमीबाट वैशाख एक गतेका दिन बिक्री भएका पाठ्य पुस्तकको विवरण विवरण तलको तालिकामा दिइएको छ भनेर यहाँ लेखेको छ के भनेको छ ज्ञानो बुक्स एन्ड स्टेसनरी कहाँ रहेछ सानो ठिमी सानो ठिमी भक्तपुरमा रहेछ र रह। वैशाख एक गतिका दिन वैशाख एक गते के हो भन्नुहोस् त नयाँ वर्ष हामी नेपालीहरूको नयाँ वर्ष हो है त वैशाख एक गतिको दिन ज्ञानो बुक्स एन्ड स्टेसनरीबाट विभिन्न सामानहरू अथवा विभिन्न पुस्तकहरू के भएको रहेछ के भएको रहेछ ल भन्नुहोस् त बिक्री भएको रहेछ हो त्यसको तालिका यहाँ तल दिएको छ हामीले यहाँनिर देख्न सक्छौँ हेर्नुहोस् यी मैले एरो लगाइदिएँ एरो लगाइदिएँ यहाँनिर देख्न सक्छौँ र यहाँ लेखिएको छ अब पढौँ के लेखिएको छ पढौँ है त यहाँ लेखेको छ बिक्री भएका पाठ्य पुस्तकको विवरण भनेको छ के भनेको छ बिक्री भएका पाठ्य पुस्तकको विवरण भनेर यहाँ केही कति कति कक्षा यहाँनिर देख्न सक्छौँ कक्षा लेखेको छ र यहाँ पाठ्य पुस्तक सेट भनेको छ अब हामीले बुझ्नु पऱ्यो जसरी माथि बुझ्यौँ नि यो माथिको प्रश्नमा हामीले यहाँनिर हेर्न सक्छौँ सामग्री र सङ्ख्या दिएको छ कसको पूर्णको पसलबाट होइन जस्तै यहाँ माथि सामग्री दिएको छ यहाँ तल के दिएको छ कक्षा कति कति कक्षाको कति कतिवटा किताबहरू किताबहरूको अथवा पुस्तकहरूको पाठ्य पुस्तकको सेट कति सेटहरू वितरण भएको रहेछ यहाँ तल लेखिएको छ र यहाँ तल केही प्रश्नहरू पनि दिएको छ अब यो प्रश्नको उत्तर हामीले दिनुपर्छ र त्यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि हामीले के थाहा पाउनु पऱ्यो यो तालिका हेर्न जान्नु पऱ्यो यो तालिका हेर्न सिक्नु पऱ्यो अनि यो तालिकामा के भनेको छ यो पनि हामीले बुझ्नुपर्छ है त हुन्छ हुन्छ सर ल अब हामी सुरु गरौँ यहाँ कक्षा लेखेको छ यहाँ हामीले देख्न सक्छौँ कक्षा यहाँ छ कक्षा एक कक्षा दुई कक्षा तिन कक्षा चार भनेर कक्षा चारसम्मको तालिका दिएको चा। रहेछ र पाठ्य पुस्तक सेटहरू कतिवटा बिक्री भएको छ कक्षा एकमा तिसवटा कक्षा दुईमा पच्चिसवटा कक्षा तिनमा चालिसवटा सेट अथवा चालिस सेट त्यसै गरी कक्षा चारमा पचासवटा सेट अथवा पाठ्य पुस्तकको सेटहरू थानहरू जस्तै तिम्रो तिम्रो कक्षामा कक्षा दुईमा कतिवटा किताब छ भन्नुहोस् त कतिवटा पाँचवटा छ हो त्यो पाँचवटा मिल्यो नि त्यसलाई एक थान अथवा एक सेट भन्छ है त त्यस्तै कक्षा दुईमा कतिवटा रहेछ पच्चिसवटा रहेछ यहाँ हेर्न सक्छौँ पच्चिसवटा सेट पाठ्य पुस्तकहरू बिग्री भएका रहेछन् अब हामी यहाँ तल हेरौँ के सोधेको छ प्रश्नले माथिको तालिका अवलोकन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ अब हामीलाई यहाँ सोधेको छ माथिको यो तालिका हामी तालिका त पढिसक्यौँ यो तालिका हेरेर यहाँ तल केही प्रश्नहरू सोधेको छ त्यसको उत्तरहरू दिनुहोस् भनेको छ र हामीले यो माथिको तालिका हेरेर थाहा पाइसक्यौँ कक्षा एकको तिसवटा कक्षा दुईको पच्चिसवटा कक्षा तिनको चालिसवटा र कक्षा चारको पचासवटा पाठ्य पुस्तक सेटहरू बिक्री भएको रहेछ भनेर हामीले बुझिसक्यौँ पढि पनि सक्यौँ अब यहाँ तलको प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त ल हेरौँ एक कक्षामा के छ एक नम्बरमा कक्षा एक एकमा कति सेट पाठ्य पुस्तक बिक्री भएका रहेछन् भनेर रह यहाँ प्रश्नले सोधेको छ ल भन्नुहोस् त एक कक्षा एकमा कति सेट पाठ्य पुस्तक बिक्री भएका रहेछन् त ठ्याक्कै अब हामीले यहाँ तालिकामा हेर्नु पऱ्यो तालिकामा हेरेर थाहा पायौँ कक्षा एकको तल कति छ तिस छ र हामीले थाहा पायौँ कि कक्षा एकको तिस सेट पाठ्य पुस्तकहरू बिक्री भएको रहेछ भनेर रहे हामीले बुझ्यौँ र यहाँ माथि यतातिर हामीले के गर्यौँ उत्तर पनि लेखिसक्यौँ त्यसै गरी दुई नम्बरमा छ कुन कक्षाका पाठ्य पुस्तक सबैभन्दा बढी बिक्री भएका रहेछन् भनेको छ अब हेर्नु पर्यो यहाँ सबैभन्दा ठुलो नम्बर कति छ भन्नुहोस् त पचास रहेछ र पचासको ठ्याक्कै माथि कति कक्षा छ कक्षा चार छ त्यसैले हामी थाहा पायौँ कक्षा चारमा सबैभन्दा बढी पाठ्य पुस्तक कक्षा चारको सबैभन्दा बढी पाठ्य पुस्तक बिक्री भएको रहेछ अब हामीले यहाँ लेख्नु पर्यो चार भनेर लेख्नु पर्यो ले यो चार भनेको के हो भन्नुहोस् त यो चार भनेको कक्षा चार हो है त त्यसै गरी अब हामी प्रश्न नम्बर तिनमा जाउँ यहाँ सोधिएको छ कुन कक्षाका पाठ्य पुस्तक सबैभन्दा कम बिक्री भएका रहेछन् भनेको छ अब सबैभन्दा कम बिक्री भएको कुन रहेछ त ल भन्नुहोस् त हामी यहाँ देख्न सक्छौँ कक्षा दुईमा जम्मा पच्चिसवटा कुनमा रहेछ कक्षा दुईमा त्यसैले हामीले यहाँ दुई लेख्नु पर्यो त्यसै गरी अब हामी प्रश्न नम्बर चारमा गयौँ चारमा के लेखेको छ कक्षा तिनको पाठ्य पुस्तक कक्षा चारको पाठ्य पुस्तकभन्दा कति कम वा बढी बिक्री भएको रहेछन् भनेको छ अब हामीले बुझ्नु पऱ्यो है त यो प्रश्नमा म अरू माथिको मेटाइदिएँ तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर है त ल हेर्नुहोस् यहाँ प्रश्न नम्बर चारले के भनेको छ कक्षा तिनको पाठ्य पुस्तक कक्षा चारको पाठ्य पाठ्य पुस्तकभन्दा कति कममा बढी बिक्री भएको अथवा बिक्री भएका रहेछन् भनेर यहाँ सोधेको छ अब हामीले थाहा हुनु पर्यो कक्षा तिनमा कतिवटा पाठ्य पुस्तक सेट बिक्री भएका रहेछन् त हेर्नुहोस् त यहाँ हामीले हेर्न सक्छौँ ल भन्नुहोस् कक्षा तिनमा कति चालिस त्यसै गरी कक्षा चारमा पचास होइन त अब यिन दुइटामा सबैभन्दा ठुलो सङ्ख्या कुन हो चालिस र पचासमा पचास हो पचास। कति हो पचास हो र सानो गुणो चालिस हो पचासमा चालिस घटाउनुहोस् कति भयो यो त थाहा था छ तपाईँलाई एक र सुन्ना दस हुन्छ अब हामीले बुझ्यौँ कक्षा तिनमा चालिसवटा चालिसवटा पुस्तक पाठ्य पुस्तकको सेट बिक्री भएको रहेछ र त्यसै गरी कक्षा चारको पचास पाठ्य पुस्तक सेटहरू बिक्री भएका रहेछन् र यहाँ प्रश्नले हामीलाई के सोधेको छ कक्षा तिनको पाठ्य पुस्तक कक्षा चारको पाठ्य पाठ्य पुस्तकभन्दा कति कम वा बढी बिक्री भएको रहेछन् भनेको छ र हामीले त हेरिसक्यौँ कक्षा चारमा धेरै बिक्री भएको रहेछ र कक्षा तिनमा कम बिक्री भएको रहेछ अब हामीले त थाहा भइसक्यौँ कम थोरै बिक्री कक्षा तिनमा भएको रहेछ तर कतिले दसले त्यसैले अब हामीले यहाँ लेख्नु पर्यो यहाँ लेख्नु पर्यो दस कम भनेर लेख्नु पर्यो यसरी हामीले यहाँ सोधेको प्रश्नहरूको उत्तरहरू हामीले यहाँ गरिसकेका छौँ अब हामी अर्को पान्नामा जाउँ है त हुन्छ यहाँसम्म बुझ्नुभएको छ बुझेका छौँ सर धेरै राम्रो अब हामी अर्को पान्नामा गएका छौँ र यहाँ हामीले देख्न सक्छौँ माथि लेखेको छ तालिकाबाट जानकारी भनेको छ यहाँ पनि फेरि यहाँ तल केही तालिकाहरू दिएको छ यो अब हामीले यो तालिका पढेर थाहा पाउनु पर्यो है त र अब हेरौँ यहाँ के लेखेको छ फुल मायाले तिन दिनमा बिक्री गरेका फलफुलहरूको परिमाण तलको तालिकामा दिएको छ भनेको छ के भनेको छ एउटा सानी बहिनी रहेछन् तपाईँहरू जस्तै कक्षा दुईमा पढ्ने बहिनी रहेछन् एउटा गाउँमा बस्ने उनको नाम फुलमाया रहेछ र उनले तिन दिन आज आज भोलि पर्सि गरी तिन दिन क्ये गरे ले बेची के गरेछन् फलफुलहरू फुलमायाले बेचिछन् र के के फलफुल बेचिन्छन् त अब हामीले थाहा पाउँछौँ है त एउटा स्याउ बेचेकी रहेछन् एउटा सुन्तला एउटा मौसम र अर्को अनार गरी चार प्रकारको फलफुलहरू उनले बेचेकी रहेछन् कसले फुलमायाले होइन र हामीले यहाँ माथि पढेर पनि थाहा पाइसक्यौँ था के तपाईँहरूले थाहा पाउनु भयो कि नै भन्नुहोस् है त एउटा सानी नानी रहेछन् फुलमाया उनले फलफुलहरू बेच्ने रहेछन् र उनले के के फलफुलहरू बेच्ने रहेछन् त एउटा स्याउ सुन्तला मौसम अनि अनार बेचेकी रहेछन् र कति दिन बेचेकी रहेछन् तिन दिन तिन दिन बेचेकी रहेछन् र यहाँ हामीले यहाँनिर देख्न सक्छौँ पहिलो दिन भनेको छन् पहिलो दिन पहिलो दिन पहिलो दिन स्याउ कतिवटा बेचेकी रहेछन् स्याउ पाँचवटा सुन्तला कति दसवटा मौसम पाँचवटा अनार छवटा यसै गरी दोस्रो दिन कतिवटा बेचेकी रहेछन् स्याउ सातवटा सुन्तला आठवटा मौसम चारवटा अनि अनार नौ नौ किलोग्राम ग्राम अथवा नौवटा भनेर पनि बुझ्न सक्छौँ है त हामीले हुन्छ बुझ्नु भएको छ कि नै भन्नुहोस् है बुझ्नु भएको छैन भने सर मैले यो कुरा बुझेन भन्नुहोस् म तपाईँलाई सिकाउँछु त्यसै गरी तेस्रो दिन अन्तिम दिन कतिवटा के के बेचेछन् हेरौँ है त आठ किलो स्याउ बेचेछन् बाह्र किलो सुन्तला बेचे छिन् तिन किलो मौसम बेचेछन् र दस किलो अनार बेचेकी रहेछन् है त र जम्मा जम्मी कति तिन दिन मिलाएर स्याउ जम्मा जम्मी कतिवटा बेचेकी रहेछन् त भन्नुहोस् त बिसवटा बेचेकी रहेछन् कसरी थाहा पाउनुभयो बिसवटा भनेर अब यसलाई जोड्नु पऱ्यो पाँच प्लस सात प्लस आठ गर्दाखेरि बिस हुन्छ तपाईँले एकचोटि जोडेर हेर्न सक्नुहुन्छ त्यस्तै जम्मा जम्मी सुन्तला कतिवटा बेचेकी रहेछन् तिसवटा बेचेकी रहेछन् कसरी थाहा पाउनुभयो पहिलो दिन दसवटा बेचेकी रहेछन् दस दोस्रो दिन आठवटा तेस्रो दिन बाह्रवटा यसै गरी यो आठ दस र बाह्र जोड्दाखेरि तिस हुन्छ भनेर हामीले थाहा पायौँ त्यसै गरी भन्नुहोस् मौसम जम्मा जम्मी कतिवटा बेचेकी रहेछन् तिन दिनमा बाह्रवटा त्यसै गरी अनार पच्चिसवटा बेचेकी रहेछन् अथवा पच्चिस किलो बेचेकी रहेछन् अब यहाँ तल केही प्रश्नहरू छ अब हामीले यो प्रश्नहरूको उत्तर हामीले दिने प्रयास गरौँ है त हुन्छ हुन्छ कि नाइ बोल्नुहोस् न ना, बोल्नुहोस् हुन्छ सर भन्नुहोस् या या त सर मैले बुझेन सिकाउनुहोस् भन्नुहोस् है त ल अब सुरु गरौँ ल यहाँ के लेखेको छ हामीले यहाँ हेर्न सक्छौँ माथिको तालिका अवलोकन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ के भनेको छ यहाँ माथि एउटा तालिका दिएको रहेछ यो अवलोकन गर्नु पर्यो यो हेरेर अब हामीले बुझ्नु पर्यो र हामीले त पहिल्यै पढिसकेको छौँ यता माथि यहाँ फलफुलको नामहरू दिएको छ कर्मश यसरी यहाँ तल दिनहरूको अब पहिलो दिनमा स्याउ सुन्तला मौसम अनार कति कति बेचेको रहेछन् पाँचवटा पाँच किलो स्याउ दस किलो सुन्तला पाँच किलो मौसम छ किलो अनार यसै गरी हामीले यो पहिलो दोस्रो र तेस्रो तालिका हेरेर हामीले बुझिसकेका छौँ र यहाँ अब सोधेको छ प्रश्न नम्बर एकमा के सोधेको छ त हेरौँ एक, सो एक नम्बरमा सोधेको छ फुलमायाले पहिलो दिन कति किलोग्राम सुन्तला बिक्री गरेकी छन् भनेर यहाँ सोधेको छ फुलमायाले पहिलो दिन पहिलो दिन भनेपछि यहाँ त तिन दिनको छ तिन दिनको के छ तालिका छ अब हामीले पहिलो दिनको तालिका हेर्नु पऱ्यो कसरी हेर्ने पहिलोको ठ्याक्कै सिधा मैले यहाँ रातोले के गरेँ हेरो लगाइदिएको छु ल हेर्नुहोस् त फुलमायाले पहिलो दिन कति किलोग्राम सुन्तला बिक्री गरेकी गरे रहेछन् सुन्तलाको ठ्याक्कै तल हेरौँ र यहाँ पहिलो दिनमा हेरौँ है त कति यहाँबाट हेरौँ है दा डड ड ड यहाँ आयो र माथिबाट सुन्तला यहाँ आयो कतिवटा बेचेकी रहेछन् भन्नुहोस् त दसवटा कतिवटा दस किलोग्राम ग्राम के बेचेकी रहेछन् सुन्तला बेचेकी रहेछन् कहिले पहिलो दिन है त यसरी हामीले बुझ्नुपर्छ यसै गरी हामीले यहाँ उत्तर पनि लेखिसक्यौँ अब हामी दोस्रो प्रश्नमा जाउँ यहाँ दोस्रो प्रश्नमा के सोधेको छ फुलमायाले तिन दिनमा जम्मा कति किलोग्राम मौसम बिक्री गरिन्छन् भनेको छ यहाँ के सोधेको छ फुलमायाले तिन दिनमा अथवा पहिलो दोस्रो तेस्रो दिन मिलाएर तिन दिनमा कति किलोग्राम मौसम बेची बेचेकी छन् भनेर यहाँ प्रश्नले सोधेको छ र अब हामीले हेरौँ त पहिलो दिनमा कति बेचेकी रहेछन् भन्नुहोस् भन्नुहोस् पहिलो दिनमा कति पहिलो दिनमा उनले जम्मा जम्मी पाँच किलो बेचेकी रहेछन् त्यस्तै दोस्रो दिनमा चार र तेस्रो दिनमा तिन किलो बेचेकी रहेछन् र जम्मा जम्मी कति बेचेकी रहेछन् तिनै दिनवटा मिलाएर तिनै दिन मिलाएर बाह्र केजी बेचेकी रहेछन् अब हामीले यहाँ कोष्टमा कति लेख्नु पर्यो एक र दुई बाह्र एक र दुई बाह्र किलोग्राम मौसम बेचेकी रहेछन् अब हेरौँ है त अर्को प्रश्नमा हेरौँ यहाँ लेखेको छ यो तिन हो है यो तिन हो यहाँ पाँच लेखेको छ यो पाँच होइन म यसलाई काटिदिएँ यो कति हो तिन हो र तिन नम्बरको प्रश्नले के सोधेको छ दोस्रो दिनमा सबैभन्दा बढी बिक्री भएको फलफुल कुन हो भनेर यहाँ सोधेको छ के सोधेको छ अरे ल भन्नुहोस् त दोस्रो दिनमा सबैभन्दा बढी बिक्री भएको फलफुल कुन हो भनेर यहाँ प्रश्न गरिएको छ अब हामीले दोस्रो दिनमा हेर्नु पर्यो मैले माथि मेटाएँ दोस्रो दिनमा हेर्नु पर्यो है त अब दोस्रोको सिधा हेरौँ स्याउ सात किलोग्राम सुन्तला आठ किलोग्राम मौसम चार किलोग्राम र अनार नौ किलोग्राम गरेर यसरी चारवटा प्रकारको फलफुलहरू बिक्री गरेकी रहेछन् कुन दिनमा दोस्रो दिनमा किन हामीले दोस्रो दिन हेऱ्यौँ त किनभने हामीलाई यहाँ प्रश्नले सोधेको थियो दोस्रो दिनमा सबैभन्दा बढी बिक्री भएको फलफुल कुन हो भनेर यहाँ सोधेको छ अब हेरौँ त सात आठ चार र नौमा सबैभन्दा ठुलो कुन हो नौ हो र नौको सिधा हेरौँ नौको सिधा के छ अनार छ अब हामीले यहाँ तल लेख्नु पर्यो अनार भनेर लेख्नु पर्यो मैले यहाँ लेखेँ तपाईँले होला है त पहिला बुझ्नुहोस् अनि होला र यसै गरी हामीले यहाँ तल सोधेको थियो तालिकाबाट जानकारी लियौँ र तल सोधिएको प्रश्नहरूको उत्तर दिउँ भन्ने जस्तो प्रश्न दिएको थियो यो हामीले गरिसक्यौँ अब हामी अर्को प्रश्नमा जाउँ है त ल हेरौँ यहाँ के छ के लेखेको छ हेरौँ अनि बुझौँ है त हुन्छ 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 भन्नुहोस् न हुन्छ सर भन्नुहोस् न अनि बल्ल पो पढ्न मजा आउँछ ल हेर्नुहोस् यहाँ एउटा सानो भाइले लेखेको छ ट्याक्क कोरेको छ हामीले यहाँ देख्न सक्छौँ र यहाँ के लेखेको रहेछ ल पढौँ त सबैले पढौँ है त सबैजनाले पढौँ हरिले कक्षा एक दुई र तिनका विद्यार्थीहरूलाई सबैभन्दा मनपर्ने खेलको विवरण तयार पारी कापीमा लेख्नुभयो कोले हरिले हरिले कक्षा एक दुई र तिनका विद्यार्थीहरूलाई सबैभन्दा मन पर्ने खेलको विवरण तयारी पारी कापीमा लेख्नुभयो आफ्नो डेस्कमा राखेको उक्त कपीमा पानी पर पोखिएर तल दिएका अनुसार भाग मेटिएछ ल हेर्नुहोस् यहाँ के भनेको छ हेरौँ है त एकजना हरि भन्ने सर हुनु रहेछ र उहाँले कक्षा एक र एक दुई र तिनको तिन कक्षामा गएर कति कतिजनाले के के खेलहरू खेल्न मन पराउने रहेछन् भनेर उहाँले सोधेर एउटा तालिका बनाउनु भएको रहेछ त्यो तालिका हामीले यहाँ तल देख्न सक्छौँ र के भएछ त ता उहाँले तालिका बनाएर रा, कपीमा राख्नु राख्नुभएछ र राख्दाखेरि आकस्मिक अब कसरी पानी पोखिएछ पानी पोखिएर त्यहाँ भएको केही डाटाहरू अथवा सङ्ख्याहरू त्यहाँ लेखिएको केही कुराहरू मेटिएछ के भएछ मेटिएको रहेछ अब हामीले यो तालिका हेर्छौँ हामी तलको तालिका हेर्ने र कुन कुन तालिकामा कुन कुन सङ्ख्याहरू छैन अथवा कुन कुन सङ्ख्याहरू मेटिएको छ त्यसमा हामीले त्यो सङ्ख्या कति लेख्नुभएको रहेछ त त्यो सङ्ख्या हामीले थाहा पाउनु पऱ्यो र यहाँ लेख्नु पऱ्यो है त ल हेर्नुहोस् यहाँ माथि यहाँ लेखेको छ हामीले यहाँनिर देख्न सक्छौँ खेलकुद लेखेको छ यहाँ कक्षा एक लेखेको छ यहाँ कक्षा दुई यहाँ कक्षा तिन र यहाँ जम्मा लेखेको छ त्यसै गरी हामी तल हेरौँ यहाँ ब्याडमिन्टन लेखेको छ ब्याडमिन्टन एउटा क्रिकेट एउटा फुटबल र यहाँ जम्मा भनेर लेखिएको छ र यहाँ तल प्रश्नले के सोधिएको छ मेटिएको भागमा रहेको सङ्ख्या भर्नुहोस् भनेर यहाँ लेखेको छ अब हामीले के गर्नु पऱ्यो त यहाँ यो तलको तालिका पढ्नु पऱ्यो पहिला मजाले के गर्नु पऱ्यो यो तालिकालाई पढ्नु पऱ्यो र यहाँ के के सङ्ख्याहरू मेटिएका छन् अथवा यहाँ यो मेटिएको सङ्ख्याहरू के के छ त यो हामीले थाहा पाउनु पऱ्यो र यहाँ भर्नु पऱ्यो है त हुन्छ हुन्छ सर ल अब हामी सुरु गरौँ है त ल अब हामीले यहाँ हेरौँ सुरुमा ब्याडमिन्टन लेखेको छ यहाँ कक्षा एकमा चारजनाले मन पराउने रहेछ ब्याडमिन्टन खेल्न कक्षा दुईमा तिनजनाले र यहाँ कक्षा तिनमा कतिजना हा यो हामीलाई अहिले थाहा छैन र जम्मा जम्मी मिलाएर एक कक्षा दुई कक्षा र तिन कक्षाको मिलाएर जम्मा कति हुने रहेछ एघारजनाले ब्याडमिन्टन मन पराउने रहेछन् ल अब हामीलाई कक्षा तिनमा कतिजनाले ब्याडमिन्टन मन पराउने रहेछन् यो अब हामीले पत्ता लगाउँ है त कसरी पत्ता लगाउने म तपाईँलाई यहाँ तल सिकाउँछु ल हेर्नुहोस् जम्मा सब जम्मा जम्मी मिलाएर तिनवटा कक्षामा कतिजनाले मन पराउने रहेछन् भन्नुहोस् त एघारजनाले ब्याडमिन्टन मन पराउने रहेछन् त्यस्तै कक्षा एक एकमा कतिजनाले जनाले त्यस्तै कक्षा दुईमा तिनजनाले त्यसै गरी अब हामीले कक्षा तिनको झिक्नु पर्यो कसरी झिक्न सक्छौँ त जम्मा सङ्ख्या लेख्ने मैले यहाँ लेखेँ एघार त्यसै गरी कक्षा एकमा कतिजनाले चारजनाले त्यसरी एघारमा चार घटाउनु पऱ्यो त्यसै गरी कक्षा दुईमा कतिजना खान् तिनजना खान् अब यो तिनजना पनि हामीले घटायौँ भने हामीले थाहा पाउँछौँ कि कक्षा तिनमा कतिजनाले ब्याडमिन्टन मन पराउने रहेछन् यो ता। ला मैं ता ला ला ता। अब हामीले थाहा पाउँछौँ है त ल मैले यहाँ तल लेखेँ ल भन्नुहोस् त अब तपाईँले भन्नु पऱ्यो जम्मा कतिजना विद्यार्थी थिए अथवा कतिजनाले मन पराउने रहेछन् एघारजनाले कतिजनाले एघारजनाले त्यसमध्ये कक्षा एकमा कतिजनाले मन परेन रहेछन् चारजनाले अब हामीले त्यो चार घटाउनु पऱ्यो एघारमा चार घटाउनुहोस् कति हुन्छ भन्नुहोस् त थाहा छ तपाईँहरूलाई थाहा छ सर ल भन्नुहोस् कति हुन्छ सर एघारमा चार घटाउँदा जम्मा जम्मी सात हुन्छ हो तपाईँले भनेको उत्तर सही छ कति हुने रहेछ त सात मैले यहाँ सात लेखौँ हुन्छ सर लेख्नुहोस् ल ठिक छ सात लेखेँ यो त हामीले पहिला के को गऱ्यौँ कक्षा एकको घटायौँ त्यसै गरी अब हामीले कतिको घटाउनु पऱ्यो भन्नुहोस् कक्षा दुईको घटाउनु पऱ्यो कक्षा दुईमा कतिजना खान् तिनजना खान् अब सातमा तिन घटाउनुहोस् त कति हुने रहेछ सातमा तिन घटाउँदा चार हुन्छ सर हो यसरी हामीले थाहा पायौँ कि कक्षा तिनमा जम्मा जम्मी चारजनाले ब्याडमिन्टन मन पराउने रहेछन् त्यसैले अब हामीले कक्षा तिनको ठाउँमा के लेख्नु पऱ्यो खाल ठाउँमा यहाँ हामीले चार लेख्नु पऱ्यो मैले यहाँ तल चार लेखिदिइसकेको छु तपाईँले बुझ्नुहोस् अनि लेख्नुहोस् है त त्यसै गरी क्रिकेट भनेको छ अब यहाँ जम्मामा छैन अब हामीले के गर्नु पऱ्यो अब त हामीले बुझिसक्यौँ सबैलाई जोड्नुपर्छ दुई प्लस पाँच प्लस सात जोड्नुपर्छ कति हुन्छ भन्नुहोस् पाँच र दुई जोड्दाखेरि सात हुन्छ प्लस सात सात र सात जोड्दाखेरि एक र चार चौध हुन्छ अब हामीले यहाँ कति लेख्नु पऱ्यो त भन्नुहोस् त जम्मामा चौध लेख्नु पऱ्यो र हामीले के बुझ्यौँ त भन्नुहोस् त क्रिकेट मन पराउने कक्षा एकमा दुईजना रहेछन् कक्षा दुईमा छजना रहेछ पाँचजना रहेछन् कक्षा तिनमा सातजना रहेछन् र जम्मा जम्मी क्रिकेट मन पराउने कतिजना रहेछन् त चौधजना रहेछन् भनेर हामीले बुझ्यौँ र मैले यहाँ चौध भनेर लेखेको छु र यता यहाँ चार भनेर माथि लेखेको छु तपाईँले लेख्नुहोस् है त हुन्छ हुन्छ सर ल त्यसै गरी फुटबलमा हेरौँ है त फुटबलमा अब हामीले थाहा पाउनु पऱ्यो अब यहाँ त दुईवटा खाली छ अब हामीले कसरी थाहा पाउनु पऱ्यो त अब यहाँ ठाडो तरिकाले हामीले हेर्नु सिक्नुपर्छ ठाडो तरिकाले हेरौँ जम्मा कक्षा एकमा कतिजनाले खेलकुद मन पराउनु रहेछन् पन्ध्रजनाले त्यसमध्ये चारजनाले ब्याडमिन्टन दुईजनाले क्रिकेट फुटबल कतिजनाले मन पराउनु रहेछन् अब हामीले पन्ध्रमा चार र दुई घटाउनु पर्यो कति हुन्छ ल भन्नुहोस् त पन्ध्रमा चार घटाएँ एघार एघारमा दुई घटाए कति हुन्छ नौ हुन्छ कति हुन्छ नौ र हामीलाई थाहा भयो जम्मा जम्मी नौजनाले फुटबल मन पराउने रहेछन् कति कक्षामा कक्षा एकमा त्यसै गरी अब हामी यो दोस्रो तालिकामा हेरौँ कक्षा दुईमा जम्मा जम्मी कतिजनाले मन पराउने रहेछन् त खेलकुदहरू हेरौँ त सबलाई जोड्नु पऱ्यो है त तिनजनाले ब्याडमिन्टन पाँचजनाले क्रिकेट र छजनाले फुटबल मन पराउने रहेछन् र जम्मा जम्मी कतिजनाले खेलकुद मन पराउने रहेछन् भन्नुहोस् त पाँचमा तिन जोड्दा कति हुन्छ आठ हुन्छ आठमा छ जोड्दा कति हुन्छ ल भन्नुहोस् आठ नौ दस एघार बाह्र तेह्र चौध कति हुने रहेछ एक र चार चौध हुने रहेछ कति एक र चार चौध हुने रहेछ अब हामीले यो चौधलाई यहाँ जम्मामा लेख्नु पऱ्यो है त ल मैले यहाँनिर लेखेँ चौध त्यसै गरी भन्नुहोस् यहाँ यहाँनिरको सङ्ख्या कति छ अथवा कति सङ्ख्या थियो मेटिएको छ अब हामीले थाहा पाउनु पर्यो हामीलाई त थाहा छ जम्मा जम्मी कक्षा तिनमा खेलकुद मन पराउने कतिजना रहेछन् चौधजना रहेछन् कतिजना भन्नुहोस् रहे त एक र चा, चार चौधजना रहेछन् चौधजनामध्ये चारजनालाई ब्याडमिन्टन मन पर्ने रहेछ त्यसै गरी सातजनालाई क्रिकेट मन पर्ने रहेछ ल अब भन्नुहोस् त कतिजनालाई फुटबल मनपर्छ भन्नुहोस् चौधमा चार घटाउनुहोस् कति हुन्छ दस हुन्छ दसमा सात घटाउँदा कति हुन्छ तिन हुन्छ कति हुने रहेछ तिनजनालाई फुटबल मनपर्ने रहेछ भनेर हामीले यहाँ बुझ्यौँ त्यसै गरी अब हामीले यहाँ अर्को बुझ्नुपर्छ है त हुन्छ अब यहाँ यो या खाली छ अब यो खालीमा कतिजनाले के के खेलहरू मन पराउने रहेछन् यो अब हामीले बुझ्नु पर्यो है त ल अब भन्नुहोस् यहाँनिर कुन सङ्ख्या रहेछ ल अब तपाईँले पत्ता लगाउनु पर्यो हामीले पत्ता लगाउनु पर्यो है त यहाँनिर कुन सङ्ख्या रहेछ यो बक्समा कुन सङ्ख्या रहेछ यो अब हामीले पत्ता लगाउनु पर्यो कसरी पत्ता लगाउने भन्दाखेरि अब हामीले यहाँनिरको सङ्ख्या यसरी यो तिनवटा सङ्ख्यालाई जोडेर पनि पत्ता लगाउन सक्छौँ र यो यसरी तेस्रो सङ्ख्यालाई जोडेर तेस्रोमा लेखेको पन्ध्र चौध चौध जोडेर पनि पत्ता लगाउन सक्छौँ अथवा यहाँ ठाडोमा रहेको एघार चौध अठार जोडेर पनि पत्ता लगाउन सक्छौँ ल भन्नुहोस् तपाईँले कुन जोड्न मन पराउनुहुन्छ त्यो जोड्नुहोस् र दुवैको उत्तर एउटै आउँछ है त ल सुरुमा हामीले पन्ध्र प्लस चौध प्लस चौधको जोडौँ ल पन्ध्र र चौध जोड्नुहोस् पहिला यो जोड्नुहोस् कति हुन्छ पाँचमा चार जोड्दा नौ हुन्छ एक र एक जोड्दा दुई हुन्छ उन्तिस हुने रहेछ प्लस चौध गर्दाखेरि कति हुन्छ नौमा चार जोड्दा कति हुन्छ भन्नुहोस् तेह्र हुन्छ कति हुन्छ तेह्र तेह्रको कति लेख्ने तिन लेख्ने कति लेख्ने रे तिन लेख्ने त्यही भएर मैले तिन लेखेँ र अगाडिको एक कहाँ जान्छ हातो लाग्छ हातो लागेर अगाडिको दसौँ स्थानमा जान्छ यो त हामीले जोड गर्दाखेरि सिकिसकेका छौँ दुई र एक तिन तिनमा एक जोड्दा कति हुन्छ चार जम्मा जम्मी कति हुने रहेछ चार र तिन त्रिचालिस हुने रहेछ कति हुने रहेछ चार र तिन त्रिचालिस हुने रहेछ र जम्मा जम्मी कति हुने रहेछ यो बक्समा त्रिचालिस हुने रहेछ जम्मा जम्मी त्रिचालिसजनाले खेलकुदहरू मन पराउने रहेछन् भनेर हामीले बुझ्यौँ कक्षा एकमा पन्ध्रजनाले कक्षा दुईमा चौधजनाले र कक्षा तिनमा चौधजनाले मिलाएर जम्मा जम्मी त्रिचालिसजनाले खेलकुदहरू मन पराउने रहेछन् भनेर हामीले यहाँ बुझ्यौँ यसै गरी हामीले हरिले लेखेको कक्षा एक दुई र तिनमा लेखेको विद्यार्थीहरूको सबैभन्दा मनपर्ने खेल को बारेमा हामीले यहाँ बुझिसकेका छौँ अब हामी अर्को प्रश्नमा जान्छौँ है त ल हेरौँ अब यहाँ के लेखेको छ चित्रग्राफबाट प्राप्त जानकारी तालिकामा प्रस्तुत गर्नुहोस् भनेको छ यो भनेको के हो यहाँ एउटा चित्रग्राफ देखिएको रहेछ अब यो चित्रग्राफबाट हामीले के के बुझ्यौँ त के के बुझ्यौँ त यहाँ तल यहाँ दिएको छ यसमा हामीले यहाँ बुझेर के के कति कतिवटा छन् यो बुझेर हामीले यहाँ तल लेख्नु पर्यो अथवा यहाँ तल प्रश्न सोधेको छ त्यो प्रश्नको के गर्नु पर्यो त उत्तर दिन सक्नु पर्यो है त र अब यहाँ के लेखेको छ माथि हेर्नुहोस् चित्रग्राहबाट प्राप्त जानकारी तालिकामा प्रस्तुत गर्नुहोस् भनेर यहाँ लेखेको थियो लेखेको छ अब हामीले यहाँ पढौँ है त सुस्मिताका अथवा सुस्मिताको घरमा भएका जनावरहरूको विवरणलाई तालिका तलको चित्रग्राफमा प्रस्तुत के गरेको छ दिएको छ अथवा चित्रग्राफमा दिएको छ सुस्मिताको घरमा के के जनावरहरू रहेछ यहाँ तल दिएको छ र कति कति सङ्ख्यामा जनावरहरू छन् यो पनि तल दिएको छ हामीले यो चित्रग्राफ हेरेर बुझ्नुपर्छ है त हुन्छ के तपाईँ तयारी अवस्थामा हुनुहुन्छ त यो चित्रग्राफ हेर्नलाई पक्कै पनि हुनुहुन्छ होला ल हेरौँ यहाँ लेखेको छ यहाँ लेखे लेखे यतातिर के लेखेको छ जनावरहरूको सङ्ख्या भनेर लेखेको छ र यहाँ तल के छ जनावरहरूको नाम छ जस्तै के छ कुकुर छ यहाँ लेखेको छ त्यस्तै कुखुरा लेखेको छ आँस लेखेको छ भेडा लेखेको छ र गाई भनेर यहाँ लेखेको छ ल हेरौँ अब सुस्मिताको घरमा कतिवटा कुकुर रहेछ भन्नुहोस् दुईवटा एक दुई अथवा हामीले यहाँ एक दुई तिन चार पाँच छ सात आठ म कलर पनि लगाइदिन्छु एक दुई तिन चार पाँच छ सात आठ आठवटा यहाँ है सङ्ख्याहरू माथि लेखेको छ र कुकुरको सङ्ख्या के को, को सिधा भन्नुहोस् दुईको सङ्ख्या छ हामीले यो गन गनेर पनि लेख्न सक्छौँ र नगनिकन डाइरेक्ट यहाँ अगाडि दुई छ दुई भनेपछि ए कुकुरको सङ्ख्या दुईवटा रहेछ कसको घरमा सुस्मिताको घरमा दुईवटा कुकुर रहेछ भनेर हामीले बुझ्न सक्छौँ है त त्यसै गरी कुखुरा भन्नुहोस् कतिवटा रहेछ तालिका हेरौँ त सातको सिधा रहेछ सातको सिधा रहेछ र हामीले थाहा भयो सुस्मिताको घरमा कतिवटा कुखुरा रहेछ सातवटा कुखुरा रहेछ त्यसै गरी हाँस हाँसको कतिवटा सङ्ख्या रहेछ यहाँ मैले त सिधा जाउँ हाँसको सिधा ओ पाँचवटा हाँस रहेछ त्यसै गरी भेडा भन्नुहोस् भेडा कतिवटा रहेछ चा। चारवटा रहेछ चा। त्यसै गरी गाई गाई कतिवटा रहेछ गाई पनि पाँचवटा रहेछ यसरी हामीले यहाँ तलको चित्रग्राफ हेरेर सुस्मिताको घरमा كي كي के के जनावर रहेछन् र के कतिवटा जनावर रहेछन् यो पनि हामीले हेर्न सिक्यौँ र हामीले थाहा पायौँ ल भन्नुहोस् सुस्मिताको घरमा गाई कतिवटा रहेछ पाँचवटा रहेछ सर त्यसै गरी भन्नुहोस् कुखुरा सातवटा छन् सर त्यसै गरी भेडा चारवटा छन् सर कुकुर कतिवटा रहेछ ल भन्नुहोस् त दुईवटा रहेछ र हाँस कतिवटा रहेछ पाँचवटा रहेछ भनेर हामीले यहाँ बुझिसक्यौँ के हेरेर चित्रग्राफ हेरेर हामीले बुझिसकेका छौँ अब हामीले यहाँ तल प्रश्नहरूमा के सोधेको छ त्यसको उत्तर दिने प्रयास गरौँ है त यहाँले के लेखेको छ प्रश्नमा प्रश्नमा सोधिएको छ माथिको चित्रग्राफ अवलोकन गरी प्राप्त जानकारीलाई तलको तालिकामा प्रस्तुत गर्नुहोस् भनेको छ यहाँ माथिको चित्रग्राफ हामीले हेर्न हेरिसक्यौँ के कतिवटा जनावरहरू छन् के के जनावर सुस्मिताले पालिए पालिएकी छन् यो हामीलाई थाहा छ र कुन कुन जनावर कति कतिवटा छ यो पनि हामीलाई थाहा छ अब यहाँ तल हेरौँ है त यहाँ जनावर भनेर लेखेको छ तालिकामा यसरी लेख्नुपर्छ है त र यहाँ तल सङ्ख्या भनेर लेखेको छ कुकुरको सङ्ख्या कतिवटा छ ल भन्नुहोस् त ताल यो माथिको चित्रग्राफ हेरेर दुईवटा रहेछ हामीले यहाँ दुई लेख्नु पर्यो है त मैले यहाँ दुई लेखेँ त्यस्तै कुखुरा कतिवटा छ भन्नुहोस् सातवटा छ सर कतिवटा सातवटा छ हेर्नुहोस् है सातको सिधा छ त्यही भएर सात भयो त्यस्तै हाँस कतिवटा रहेछ पाँचवटा रहेछ हामीलाई थाहा छ त्यस्तै भेडा कतिवटा छ चारवटा छ एक यहाँ हेर्न सक्छौँ एक दुई तिन चार अथवा चारको सिधा छ त्यही भएर हामीले सिधा नगनिकन अगाडिको सङ्ख्याहरू हेरेर पनि हामीले थाहा पाउन सक्छौँ है त कतिवटा भेडा रहेछ चा? चारवटा भेडा रहेछ चा। त्यस्तै गाई पाँचवटा रहेछ हेर्नुहोस् नत्र एक दुई तिन चार पाँच यसै गरी हामीले यहाँ लेख्यौँ गाई कतिवटा रहेछ गाईको सङ्ख्या भन्नुहोस् त पाँचवटा छ सर हो ठिक भन्नुभयो त्यसैले हामीले यहाँ पाँच लेखौँ है त र हेर्नुहोस् मैले यसरी लेखेँ तपाईँलाई चित्रग्राफ हेर्न पनि सिकाएँ र तालिकामा कसरी भर्ने यो कुरा पनि हामीले यो भिडियोमा सिक्यौँ है त यसै गरी हामीलाई यहाँ प्रश्नमा सोधेको थियो चित्रग्राफबाट प्राप्त जानकारी लिएर तलको तालिकामा प्रस्तुत गर्नुहोस् भनेर यहाँ प्रश्नले सोधिएको थियो हामीले यो पढिसक्यौँ र यसको उत्तर पनि दिइसकेका छौँ अब हामी अर्को प्रश्नमा जाउँ है त यदि तपाईँलाई केही कुरा सोध्नु छ अथवा जान्नुभएको छैन भने सर मैले यो कुरा जानेन भन्नुहोस् म तपाईँलाई सिकाउँछु फेरि पनि सिकाउँछु है त ल फेरि अब हेरौँ है त यहाँ के छ कक्षा दुईका विद्यार्थीहरूलाई पानी जुस कफी दुध र चियामध्ये कुन पेय पदार्थ मनपर्छ भनी प्रश्न सोधिएको थियो उक्त प्रश्नमा प्राप्त जवाफलाई सङ्केतको प्रयोग गरी तलको चित्रग्राफमा प्रस्तुत गरिएको छ भनेर यहाँ प्रश्नले लेखेको छ यहाँ माथि लेखिएको छ के भनेको रहेछ तिमीहरूको कक्षामा आएर सरले के गर्नुभएछ त को कोलाई अथवा त तपाईँहरूमध्ये कतिजनालाई पानी मनपर्छ कतिजनालाई जुस मनपर्छ कतिजनालाई कफी मनपर्छ कतिजनालाई दुध मनपर्छ र कतिजनालाई चिया मनपर्छ भनेर सोध्नुभएको रहेछ र तपाईँहरूमध्ये सबैले आफ्नो हात उठाएर सर मलाई यो यो मनपर्छ भनेर भन्नुभएको रहेछ र त्यसलाई नै यहाँ सरले चित्रग्राफमा देखाउनु भएको छ के गर्नुभएको रहेछ त चित्र ग्राफमा देखाउनु भएको रहेछ र हेरौँ यहाँ के के लेखेको छ हेरौँ है त यहाँ लेखेको छ विद्यार्थीको सङ्ख्या भनेर लेखेको छ विद्यार्थीको सङ्ख्या भनेको कतिजना विद्यार्थीलाई चिया जुस कफी दुध चिया आदि मनपर्छ भनेर यहाँ सङ्ख्या लेखेको छ त्यस्तै को कोलाई के के मनपर्छ पानीको दिएको छ यहाँ जुस लेखेको छ कफी लेखेको छ दुध लेखेको छ चिया लेखेको छ होइन त ल भन्नुहोस् त म तपाईँलाई प्रश्न गर्छु है त यहाँ तल पहिला यहाँ तल के छ तलको तलको प्रश्न नपढाउँ ल पहिला म तपाईँलाई सोध्छु पानी कतिजनालाई पर्ने रहेछ ल भन्नुहोस् भन्नुहोस् कतिजनालाई एकजनालाई कसरी थाहा पाउनुभयो यहाँ एकको सिधा छ अथवा एउटा मात्र पानीको तल हेर्दाखेरि के छ एउटा मात्र छ त्यसरी एक एकजनालाई पानी मन पर्ने रहेछ भनेर बुझ्यौँ त्यस्तै गरी जुस चारजनालाई चारको सिधा छ त्यसै गरी कफी कतिजनालाई दुईजनालाई दुईको सिधा छ नत्र एक, एक ते गरे गरे दुई गरेर पनि थाहा पायौँ त्यसै गरी दुध कतिजनालाई छजनालाई हेर्नुहोस् त त्यसै गरी चिया तिनजनालाई एक दुई तिनजनालाई पर्ने रहे रहेछ भनेर हामीले यो चित्रग्राफ हेरेर यहाँ हामीले थाहा पायौँ कतिजनालाई के के कतिजनालाई मनपर्छ भनेर हामीले यहाँ थाहा पाइसकेका छौँ अब हामी तलको प्रश्नमा जाउँ है त यहाँ के सोधेको छ प्रश्नले के भनेको छ यो पहिला पढौँ अनि उत्तर दिने प्रयास गरौँ है त यहाँ लेखिएको छ माथिको चित्रग्राफबाट पानी जुस कफी दुध चिया मन पराउने विद्यार्थी सङ्ख्यालाई तालिकामा अथवा तालिका बनाए प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ के सोधेको छ यहाँ हामीले यो चित्रग्राफ हेर्ने होइन त यो चित्रग्राफ हेर्ने र को कोलाई अथवा पानी मन पराउने कतिजना खान् जुस मन पराउने कतिजना खान् कफी मन पराउने कतिजना खान् चिया मन पराउने कतिजना छन् र दुध मन पराउने कतिजना विद्यार्थी छन् यसलाई हामीले तालिकामा अथवा तालिका बनाएर प्रस्तुत गर्नुहोस् भनेर यहाँ प्रश्नले सोधेको छ अब हामीले यहाँ तालिका बनाउनु पर्यो के गराउनु पर्यो तालिका बनाउनु पर्यो यहाँ पहिला के लेख्यौँ विद्यार्थी लेखौँ के लेख्ने भन्नुहोस् विद्यार्थी लेख्नु पर्यो के लेख्नु पर्यो कसलाई मन परेको थियो विद्यार्थीलाई मन परेको थियो होइन त त्यसैले अब हामी यहाँ विद्यार्थी लेख्नु पर्यो विद्यार्थी लेखेँ यसरी एउटा के गराएँ मैले तालिका बनाउँदैछु है त र यहाँ मैले तल के लेखेँ सङ्ख्या लेखेँ विद्यार्थी के मन पराउने पहिला यहाँ पानी मन पराउने लेखेँ है त त्यसै गरी यहाँ अर्कोमा जुस मन पराउने लेखेँ तपाईँले संग पनि म सँगसँगै बुझ्नुहोस् अनि लेख्नुहोस् है त र अर्को के लेखेँ यहाँ कफी मन पराउने भनेर यहाँ लेखेँ त्यसै गरी अर्को एउटा दुध मन पराउने भनेर यहाँ लेखेँ र अर्को अन्तिममा के बच्यो भन्नुहोस् त चिया बच्यो यहाँ चिया भनेर मैले यहाँ तालिका बनाएँ है त अब सङ्ख्या भनेर यहाँ मैले लेखेको छु अब यो सङ्ख्या भनेको के हो त अङ्क सङ्ख्या भनेको त हामीले थाहा छ पानी मन पराउने सङ्ख्या कति रहेछ अब हामीले थाहा पाउनु पऱ्यो यहाँ चित्रग्राफ हेरेर ल भन्नुहोस् त पानी मन पराउने कतिजना रहेछ यो चित्रग्राफ हेरेर भन्नुहोस् पानी मन पराउने कतिजना एकजना रहेछ त्यसैले यहाँ पानीको तल एक लेख्यौँ त्यसै गरी जुस कतिजनाले मन पराउनु रहेछ जुसको तल हेर्नुहोस् एक दुई तिन चार कतिजनाले भन्नुहोस् त जुस कतिजनाले मन पराउनु हुने रहेछ चारजनाले मन पराउनु हुने रहेछ त्यसैले अब हामीले यहाँ लेख्नु पऱ्यो चारजना लेख्यौँ त्यस्तै कफी कफीको भन्नुहोस् कफीको कतिजना मन पराउनु रहेछ दुईजनाले मन पराउनु रहेछ हामी यहाँ देख्न सक्छौँ दुईजना त्यसैले हामी यहाँ दुई देख्यौँ त्यसै गरी दुध कतिजनाले मन पराउनु हुने रहेछ ल भन्नुहोस् दुध त एक दुई तिन चार पाँच छजनाले मन पराउनु हुने रहेछ त्यसैले हामीले यहाँ कति लेख्नु पऱ्यो भन्नुहोस् त सर दु छजनाले मन पराउने रहेछन् त्यसैले हामीले यहाँ छ लेख्नु पऱ्यो ठिक भन्नुभयो नानी तपाईँले यहाँ हामीले छ लेख्नु पर्यो मैले यहाँ छ लेखेँ तपाईँले पनि म सँगसँगै चित्रग्राफ हेर्नुहोस् अनि तल यो खाली ठाउँमा छ लेख्नुहोस् है त त्यसै गरी भन्नुहोस् चिया कतिजनाले मन पराउनु हुने रहेछ त एक दुई तिनजनाले मन पराउनु हुने रहेछ त्यसैले हामीले यहाँ लेख्यौँ यसै गरी हामीले के गर्यौँ त यहाँ माथि प्रश्नमा सोधिएको थियो माथिको चित्रग्राफ हेरेर तल तालिका बनाएर प्रस्तुत गर्नुहोस् भनेको थियो प्रश्नले हामीले चित्रग्राफ पनि हेर्न सक्यौँ र कसरी तालिका बनाउने यो पनि हामीले लेख्न सक्यौँ र मैले तपाईँलाई भिडियोको सुरुमा पनि भनेको थिएँ चित्रग्राफ र तालिका भनेको के ता हो तपाईँलाई भनिसकेको थिएँ र यो हामीले बुझिसकेका पनि छौँ है त अब हामी अर्को पान्नामा गयौँ र यहाँ के लेखेको छ पढौँ है त ढिला नगरीकन पढौँ अनि के गर्ने यो भिडियो हेरिसकेपछि तपाईँहरूले खाजा नास्ता खानुहोस् अनि फेरि अर्को भिडियो हेर्न सुरु गर्नु होला है त यहाँ लेखेको छ कक्षा दुईका विद्यार्थीहरूलाई कुन विषय मनपर्छ भनी सोधिएको प्रश्नमा प्राप्त अनुसार सङ्केतको प्रयोग गरी तलको चित्रग्राफ चित्रग्राफमा प्रस्तुत गरिएको छ भनेर यहाँ लेखिएको छ के भनेको छ कक्षा दुईका विद्यार्थीहरूलाई कुन कुन विषय पर्ने रहेछ भने सबैजना विद्यार्थीलाई सोध्नुभएछ सरले अनि के गर्नुभएछ त उहाँले एउटा चित्रग्राफ बनाउनु बनाउनु भएको रहेछ कतिजनालाई के के विषय मनपर्छ भनेर उहाँले सोध्नु सोध्नुभएछ अनि के गर्नुभयो चित्रग्राफ बनाउनु भएछ अब हामीले के गर्नु पर्यो त यहाँ तल दिएको चित्रग्राफलाई पढ्न जान्नु पर्यो को को अथवा कति कतिजनालाई के के विषय मनपर्छ कति कतिजनालाई के के विषय मनपर्छ यो अब हामीले यो चित्रग्राफ हेरेर जान्नुपर्छ र तल सोधिएको प्रश्नको उत्तर दिन हामीले जान्नुपर्छ है त ल हेरौँ यहाँ के लेखेको छ यहाँ विद्यार्थीको सङ्ख्या भनेर यहाँ लेखेको छ र यहाँ विषयहरूको नाम लेखेको छ नेपाली अङ्ग्रेजी गणित हाम्रो सेरोफेरो भनेर चारवटा विषयहरू कक्षा दुईमा रहेको रहेछ र त्यसमध्ये कति कतिजनालाई कुन कुन विषय मन पर्ने रहेछ यो अब हामीले थाहा पाउँछौँ र यहाँ सुरुमा छ नेपाली छ नेपाली कतिजनालाई मन पर्ने रहेछ त तिनजनालाई मन पर्ने रहेछ त्यस्तै अङ्ग्रेजी पनि तिनजनालाई मन पर्ने रहेछ एक दुई तिनजनालाई त्यसै गरी गणित छजनालाई पर्ने रहेछ त्यसै गरी हाम्रो सेरोफेरो हेर्नुहोस् त चारको सिधा छ हामीले त थाहा भइहाल्यो चारको सिधा छ यहाँ सङ्ख्याहरू दिएको छ यहाँ क्रमशः बढ्दै सङ्ख्याहरू दिएको छ हेर्नुहोस् विद्यार्थीको सङ्ख्या लेखेको छ एक दुई तिन चार पाँच छसम्म लगेको छ गणित छजनालाई मन पर्ने रहेछ नेपाली तिनजनालाई अङ्ग्रेजी तिनजनालाई र हाम्रो सेरोफेरो चारजनालाई मन पर्ने रहेछ यसरी हामीले यो चित्रग्राफ हेरेर कक्षा दुईमा रहेको विद्यार्थीहरूलाई के के किताब कति कतिजनालाई पर्ने रहेछ भनेर हामीले बुझिसकेका छौँ अब हामी तल सोधेको प्रश्नको उत्तर दिउँ है त हुन्छ हुन्छ सर यो चित्रग्राफ त बुझ्नुभयो नि तपाईँहरूले बुझेका छौँ सर स्याबास नानी बाबुहरू मजाले बिस्तारै बिस्तारै पढ्नुपर्छ अनि बुझ्नुपर्छ है त हुन्छ हुन्छ सर ल हेरौँ यहाँ के लेखेको छ माथिको चित्रग्राफबाट नेपाली अङ्ग्रेजी गणित हाम्रो सेरोफेरो मन पराउने विद्यार्थी सङ्ख्यालाई तालिका बनाई प्रस्तुत गर्नुहोस् भनेको छ अब हामीले तालिका बनाउन सिक्नु पऱ्यो चित्रग्राफ त माथि दिएको छ अब हामीले तालिका बनाउन सिक्नु पऱ्यो है त र हामीले भर्खरै पनि योभन्दा अगाडिको प्रश्नमा तालिका बनाएका थियौँ ल सम्झिनुहोस् अनि बनाउने प्रयास गर्नुहोस् है त ल तपाईँले बनाउनुहोस् है त पहिला म पनि यहाँ बनाउँछु पहिला के गर्नुपर्छ विद्यार्थी लेख्नु पऱ्यो विद्यार्थीको सङ्ख्या अथवा यहाँ विद्यार्थी लेख्नु पऱ्यो अथवा यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ यहाँ माथि विषय लेखौँ है त के के विषय छन् त पहिला विषय लेखौँ है त र तल सङ्ख्या अथवा विद्यार्थी सङ्ख्या लेखौँ विद्यार्थी सङ्ख्या भनेर मैले यहाँ लेखेँ है त र मैले अब यहाँ एउटा तालिका पनि बनाउँछु हेर्नुहोस् सिधा लाइन ताने तपाईँले पनि सिधा धर्का तान्नुहोस् लाइन अथवा धर्का भन्छ है त यस्तोलाई तर के के विषय छन् ल लेखौँ विषय के के छ एउटा नेपाली छ अर्को अङ्ग्रेजी छ र अर्को के छ गणित छ लेख्नुहोस् है म सँगसँगै लेख्नुहोस् र अर्को के छ हाम्रो सेरो फेरो छ के छ चा, हाम्रो सेरो फेरो भन्ने एउटा विषय रहेछ यसै गरी अब हामीले के गर्नु पर्यो तालिका बनाउनु पर्यो र मैले यहाँ तालिका बनाएँ तपाईँले ता पनि म सँगसँगै तालिका बनाउनु होला है त बनाउनु भएको छ किन है बनाएको छौँ सर ल धेरै खुसी लाग्यो ल ला अब हामीले यहाँ विषय भनेर माथि विषयहरू लेख्यौँ र तल विद्यार्थी सङ्ख्या लेख्यौँ अब हामीले के बुझ्नु पऱ्यो त नेपाली मन पराउने सङ्ख्या कतिजना रहेछ यो हामीले बुझ्नु पऱ्यो हुन्छ कि नै भन्नुहोस् हुन्छ सर ल धेरै खुसी लाग्यो ल ला हेरौँ है त पहिला चित्र चित्रग्राफ हेरौँ अब नेपाली कतिजनाले मन पराउनु हुने रहेछ त ल भन्नुहोस् यो चित्रग्राफ हेरेर भन्नुहोस् कतिजनाले मन पराउनु हुने रहेछ सर नेपाली मन पराउने त जम्मा तिनजना सङ्ख्या रहेछ हो ठिक भन्नुभयो अब हामीले यहाँ तल कति लेख्नु पर्यो तिन लेख्नु पर्यो र मैले यहाँ तिन लेखेँ तपाईँले पनि तिन भएको होला र सायद तपाईँले यो त गरिसक्नुभयो होला अब त तपाईँ धेरै जान्ने र बुझ्ने हुनु भइसकेको छ होइन र हो सर त्यसै गरी अङ्ग्रेजी कतिजनाले तिनजनाले हेर्नुहोस् है तपाईँले गरेको र मैले गरेको उत्तर मिलेको छ कि छैन यो पनि हामीले चेक गर्ने मौका पाउँछौँ है त गणित कतिजनाले पढ्नु मन पराउनु हुने रहेछ छजनाले एक दुई तिन चार पाँच छजनाले सर अब हामीले यहाँ छ लेख्नु पर्यो त्यसै गरी हाम्रो सेरोफेरो कतिजना रहेछ एक दुई तिन चार चारजनाले हाम्रो सेरोफेरो मन पराउनु हुने रहेछ त्यसैले हामीले यहाँ के लेख्यौँ चार लेख्यौँ है त र यसै गरी हामीले चित्रग्राफ हेरेर तालिका बनाउन सिक्यौँ र यहाँ प्रश्नमा सोधेको थियो तालिका बनाएर तालिका बनाउनुहोस् भनेको थियो हामीले चित्रग्राफ पनि हेरिसक्यौँ र यो चित्रग्राफबाट तालिका पनि बनायौँ र तालिका भरिसकेका छौँ अब हामी अर्को प्रश्नमा जाउँ ल हेर्नुहोस् त सकिएको रहेछ अर्को पाठ सुरु भएको छ पाठ पन्ध्र मुद्रा भनेर र आज हामीले के गर्यौँ त एकै आठमा रहेको पाठ चौध हामीले पढिसकेका छौँ र हामीले यहाँ के के सिक्यौँ त चित्रग्राफ हेर्न सिक्यौँ चित्रग्राफबाट तालिका बनाउन सक्यौँ र यदि तपाईँलाई केही प्रश्नहरू छ केही प्रश्नहरू छन् अथवा तपाईँले केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा म्यासेज गर्न सक्नुहुनेछ म तपाईँलाई एउटा नम्बर दिन्छु त्यो नम्बरमा तपाईँले आफूले नजानेको प्रश्नहरू अथवा तपाईँलाई कुन विषयको भिडियो बनाउनु पर्यो त्यो पनि तपाईँले हामीलाई फोन गरेर अथवा म्यासेजमा तपाईँले हामीलाई प्रश्न अथवा आफूलाई लागेको कुराहरू राख्न सक्नुहुनेछ र म तपाईँलाई नम्बर दिन्छु यो नम्बर टिप्नुहोस् है त अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यो नम्बरमा तपाईँले आफूले नजानेको कुराहरू अथवा प्रश्नहरू सोध्न सक्नुहुनेछ कति सजिलो नम्बर छ हेर्नुहोस् त अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे यहाँ नम्बर छ मैले तपाईँलाई लेखिदिएको ले ले छु यो नम्बरमा तपाईँले वाट्सएप टेलिग्राममा मेसेज गरेर आफूले नजानेको प्रश्नहरू सोध्न सक्नुहुनेछ र मलाई पूर्ण विश्वास छ तपाईँले आफ्नो घरमा बसेर मजासँग घाम ताप्दै पढिरहनु भएको छ होला आफ्नो बुवा मम्मीले भनेको कुराहरू पनि मान्नु भएको छ होला र आज तपाईँले यो पाठबाट चित्रग्राफ र तालिका बनाउन पनि सिक्नुभएको छ होला र यति भन्दै म तपाईँहरू सामु बिदा लिन्छु र फेरि अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ भन्ने तपाईँलाई बाचा गर्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु नमस्कार